कोभिड-19 महामारीको विषम परिस्थितिका बीच हालसम्मको राजस्व सङ्कलन अवस्था सन्तोषजनक रहेको छ। चालु आर्थिक वर्षमा राजस्व परिचालन लक्ष्यको हाराहारीमा नै रही रु 11 खर्ब 52 अर्ब 42 करोड सङ्कलन हुने अनुमान छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 18% बढियो। चालु आर्थिक वर्ष वैदेशिक सहायतातर्फ अनुदान रु 24 अर्ब 81 करोड र ऋण रु 1 खर्ब 72 अर्ब 88 करोड परिचालन हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म रु 1 खर्ब 35 अर्ब आन्तरिक ऋण उठाइसकिएको छ। चालु आर्थिक वर्षमा रु 2 खर्ब 31 अर्ब 30 करोड आन्तरिक ऋण परिचालन हुने अवस्था रहेको छ। चालु आर्थिक वर्षको मन्त्रालय र निकायगत बजेट विनियोजन र सो बमोजिमको प्रगति विवरण, मुलुकको प्रमुख आर्थिक सामाजिक परिसूचक र तथ्याङ्क समेत समावेश भएको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थाहरूको प्रगति समेटिएको विवरण मैले यस सम्मानित सदनमा पेश गरिसकेको छु। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म यस बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि भन्ने ध्येयका साथ प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने। बजेटका प्राथमिकताहरू निम्नानुसार तय गरेको छु। कृषि क्षेत्रको रूपान्तरण, सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास, मानव संसाधन विकास, पूर्वाधार विकास र पुँजी निर्माण, जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण, औद्योगिक विकास, लगानी परिवर्तन र पर्यटन क्षेत्रको पुनरुत्थान, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन, वैज्ञानिक अनुसन्धान र विकास। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, नेपालको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र निरपेक्ष गरिबी निवारण गर्न देखाएका नीतिगत सोचका आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। उक्त सोचलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू क्षेत्रगत विषयमा प्रस्ताव गरेको छु। आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, मर्यादित रोजगारी वार्षिक 30% का दरले वृद्धि गर्ने, भूमिहीन दलितलाई आगामी 3 वर्षभित्र आवास उपलब्ध गराउने, वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने, स्वास्थ्य र शिक्षा क्षेत्रको गुणस्तर सुधार गरी मानव विकास सूचाङ्क 0.65 पुर्याउने। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म नेपालको संविधानको धारा 60 मा उल्लेखित व्यवस्थाअनुसार वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकका सम्बन्धमा सङ्घीय संसदमा प्रस्तुत गरेको वक्तव्य मार्फत मैले संवैधानिक व्यवस्था बमोजिम प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्न सक्ने सडक आयोजनाहरू सम्बन्धित तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको थिएँ। आर्थिक वर्ष 2079-80 मा पनि उक्त नीतिलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी निरन्तरता दिएको छु। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयहरू तत्त तहबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँड तथा अनुदान हस्तान्तरण हुने व्यवस्था मिलाएको छु।
सशर्त सम्पूरक र विशेष अनुदान कार्य प्रगतिको आधारमा हस्तान्तरण गरिनेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई रु 61 अर्ब 43 करोड र स्थानीय तहलाई रु 1 खर्ब 23 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 57 अर्ब 17 करोड र रु 1 खर्ब 83 अर्ब 72 करोड गरी जम्मा रु 2 खर्ब 40 अर्ब 89 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहलाई पूर्वाधार सम्बन्धी आयोजनामा कार्यान्वयन गर्न सम्पूरक अनुदान स्वरूप क्रमशः रु 6 अर्ब 30 करोड र रु 7 अर्ब 27 करोड विनियोजन गरेको छु। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 4 अर्ब 56 करोड र रु 9 अर्ब 14 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 63 अर्ब 3 करोड रकम हस्तान्तरण हुने अनुमान गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रको रूपान्तरण र रोजगारी वृद्धि, निरपेक्ष गरिबी अन्त्य र आर्थिक समृद्धि। आगामी आर्थिक वर्ष आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष हुनेछ। यस अभियान अन्तर्गत आन्तरिक उत्पादन बढाउन आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको ग्रामीण क्षेत्रलाई कृषि उत्पादनको केन्द्रको रूपमा विकास गरिनेछ। किसानहरूलाई कृषि सहकार्य समूह र सहकारीमा सङ्गठित गरी उपलब्ध खेतीयोग्य जमिनका साथै बाँझो जमिनको उपयोग गरी कृषि उत्पादन बढाइनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि यस क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरिनेछ। यस कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि मार्गदर्शन गर्न सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्रीहरू सहितको उच्च स्तरीय संयन्त्र निर्माण गरिनेछ। कृषकहरूलाई सरल र सहज रूपमा बिउ, मल, प्रविधि, सिँचाइ सुविधा उपलब्ध गराउने, लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने, कृषि बीमा विस्तार गरी प्रभावकारी कार्यान्वयन गर्ने, कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण गर्ने, कृषि उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्सको व्यवस्था गर्ने, उत्पादित वस्तुको मूल्य निर्धारण गर्ने, कृषि उत्पादन बिक्री वितरणको लागि बजारको व्यवस्था गर्ने तथा स्थानीय तहले तोकेका विशिष्टकृत कृषि तथा पशु उपजको न्यूनतम समर्थन मूल्य तोकी खरिद गर्ने प्रत्याभूति गरिनेछ। प्राविधिक ज्ञान उपलब्ध गराउन प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका एक जना जनशक्ति तथा सबै वडामा कृषि प्राविधिक उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कृषि उत्पादनदेखि बजारीकरणसम्मका प्रक्रियाहरूमा उत्प्रेरक, परिचालक र श्रम सहयोगीको रूपमा सहभागी हुने गरी प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार युवाहरूमध्येबाट प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत श्रम सहकारीमा आबद्ध गरी कम्तीमा 300 कृषि स्वयंसेवक तयार पारिनेछ।